ईश्वर मनमा छन् भन्मा हैन जति खोज्यो चीज वस्तुमा अब खोज्ने छैन। धन्यवाद गर्छु जगतका मालिक तिनैका सृष्टिकर्ता परम प्रधान सर्वशक्तिमान बेटा हजुरलाई अनि गुणति धन्यवाद गर्छु। यीशु मसीहको नाममा एकचोटि जोरदारले माथि लगेर भक्तिले गरेर गर्गर हात तालीले परमेश्वरलाई सम्मान गरौँ बेटा। आज यो खुसी यो दिन यो रमाहाटमा हजुरले सामेल गर्नुभयो बेटा, हजुरलाई यसको लागि नै अनि गुणति धन्यवाद गर्छु। यीशु मसीहको नाममा र त्यसै गरी धन्यवादका साथ साथ सम्मान व्यक्त गर्न चाहन्छु। आज ईश्वर एक हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, आत्माबाट परमेश्वरलाई पुकार्नुहोस् र हरेक समस्याबाट हजुर उच्च हुनुहुन्छ भनेर हमेसा उच्चताको वचन यो उच्चताको जीवनलाई बढाइरहनु भयो, हमेसा शीतलता दिइरहनु भयो। आदरणीय सचाइ केन्द्र नेपालका उदाबाट मेरो आत्मीय आमा बुवा भनेर सम्मान गर्न चाहन्छु। प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँहरूको सम्पूर्ण परिवारमा टाढैबाट भए पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। यो टाइममा पनि होइन बुटुलको झिमझिमेमा भव्य र सभ्यताको साथ आज महिमा उद्घाटन र समूह उद्घाटनको साथमा फेलोसिप रहेको छ। हाम्रो सर हजुर म्याम हजुर त्यहाँ एकदमै ठुलो माहौलमा महिमा गरिरहनु भएको छ, त यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह यीशुको नाममा र त्यसै गरी धन्यवाद गर्न चाहन्छु। आज परमेश्वरको काम गर्नुपर्ने रहेछ, मैले उद्धार पाएँ, पीडाबाट छुटकारा पाएँ, अशान्तिबाट छुटकारा पाएँ, रोगबाट ऋणबाट छुटकारा पाएँ भनेर हमेसा परमेश्वरको महिमामा हातमा हात साथमा साथ दिएर अगाडि बढिरहनु हुने सम्पूर्ण लिडर सर हजुर, लिडर म्याम हजुर, त्यसै गरी आजको महिमा परमात्मा प्रार्थनाद्वारा सञ्चालन गरिरहनु हुने रजनी म्याम हजुर र त्यसै गरी वाद्य वादनमा रहनुहुने दुवैजना सर हजुरहरू र त्यसै गरी परमेश्वरको आत्माबाट जन्मिनु भएका हजुरहरू सम्पूर्ण पवित्र अनि निर्दोष सन्तानहरू स्वीकार्नु समयको बावजुद होइन एकै मुष्टमा सम्पूर्णमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। यसो मसीको नाममा सम्मानलाई धेरै लम्बाइ रहनु जरुरतै छैन, होइन सम्मान त हामीले परमेश्वरबाट पाइसकेका छौँ। सम्मान गर्ने टाइम एउटा मात्रै वचन हामीले परमेश्वरको पायौँ भने पनि अरू नयाँ जीवन प्रकट परमेश्वरले गर्नुहुन्छ, त्यसै कारण परमात्मालाई धन्यवाद गर्छु मसीह यीशुको नाममा। र आज अन्य शाखा पनि परमेश्वरले खडा गर्नुभएको होइन, हरिसिद्धिको क्यान्सर हस्पिटल छेउमै हेर्नुहोस् त जहाँ रोगी धेरै आउनुहुन्छ, जहाँ कष्टमा परेका आउनुहुन्छ त्यहीँ परमेश्वरको राज्य खडा भएको छ। आज हस्पिटलको नजिकै पनि परमेश्वरले परमेश्वरको राज्य खोल्नुभयो, खुसीको कुरा होइन आनन्दको कुरा, यो हो सुसमाचार, यो हो सत्य समाचार। यही शाखामा लिडरको भूमिकामा एकदमै कार्यरत भइरहनु भएको थियो पार्वती थापा म्याम हजुर, सुमित्रा सुनवार म्याम हजुर होइन, उहाँहरूलाई आज परमेश्वरले अगुवाको स्थान दिनुभएर परमेश्वरको राज्य पनि सुम्पिनु भएको छ। यसको लागि धन्यवाद म चाहिँ यसको नाममा र त्यस ठाउँमा गएर आज हामी 25-30 जनाको माहौलमा महिमा उत्साहित गरेर अनि त्यस ठाउँबाट बिदा भएर यहाँ आएका छौँ होइन, त यसको लागि पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। र त्यसै कारण परमेश्वर भन्नुहुन्छ मेरो बच्चा मेरो सन्तान तिमीहरूलाई मैले जुन दिन मेरो हात तिम्रो शिरमा राखेँ, जुन दिन तिमीले रोमी 10 को नौ अङ्गीकार गरेर यीशु मसीहलाई प्रभु हो भनी स्वीकार गर्यौ, प्रभु अर्थात् गुरु भनेर स्वीकार गर्यौ र परमेश्वर पिता हजुरलाई म पिताजी मानेर आत्मामा राखेँ भनेर स्वीकार
विचार गरी को दिन बाट मेरो बच्चा तिमीमा हमेशा भएर मैले तिम्रा दुख कष्ट अशान्ति ऋणको मार्गलाई मैले लिइसकेको छु। तिमी चिन्ता नगर, तिमी शान्तिमा रमा हाट गरेर मेरो महिमाको चाहिँ पहिलो स्थान खोजी गर है भन्नुभएको वचन आज होइन परमेश्वरले पुरा गर्नुभयो। जुन दिन रमी बसको नवंकिता गर्यो त्यो दिनबाट हामीलाई कुनै पनि रोग बिमारले समस्याले ढल्छु भनेर आएको समस्या आफै ढलेको छ, लतार्छु भनेर आएको समस्या आफै लत्रिँदै हिँडेको छ होइन। फुटबल हामी खेलाडी भएको छौँ, हामीलाई परमेश्वरले खेलाडी बनाउनु भयो, शैतानलाई फुटबल बनाउनु भएको छ। हाम्रो लत्ताले जता लतारे हो त्यतै लतारिएको छ होइन, उसलाई जता पठायो हो त्यतै गएको छ, ऊ त्यही नष्ट भएको छ, ऊ त्यही धुलो भएको छ। आज हेर्नुहोस् त यो शक्ति कसले दिनुभयो त, हामी भित्र हुनुहुने हाम्रो पिता परमेश्वरले दिनुभयो होइन। गर्व गर्नु परमात्मा धन्यवाद म हजुरको सन्तान हुन पाएकोमा भनेर परमेश्वरलाई हमेसा धन्यवाद चढाउनुहोस्। पिताले अरू बाँकी काम पनि पुरा गरेर देखाइ सक्नुभयो होइन, यसकारण परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता यसु मसीको नाममा। त्यसैले त परमेश्वरले दुःखमा नडराऊ, कष्टमा नडराऊ, रोगमा नडराऊ, समस्यामा नडराऊ होइन, हमेसा नडराऊ किन भन्नुभएको छ त, किनकि त्यो शक्ति त्यो सामर्थ्य परमात्माले हामीलाई त्यो तेजस्वी विश्वासमा अघि बढ्न सक्ने शक्ति दिनुभएको भएर नडर मेरो सन्तान भनेर हमेसा हामीलाई परमात्माले भनिरहनु भएको छ होइन। यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसको मसीको नाम। त्यसै कारण परमेश्वरको वचन हाम्रो गुरु यसु मसीले बोल्नु भएको वचन होइन, त्यस टाइम यसु मसी बोल्नुहुन्थ्यो, वचनलाई प्रकट गर्नुहुन्थ्यो, वचनसँगै काम पनि प्रकट हुन्थ्यो। त्यस टाइममा भने यस टाइममा मेरो मुखलाई परमेश्वरले इस्तेमाल गरेर वचन बोलिरहनु भएको छ। यो वचनको साथ साथमा मनमा लिनुहोस् पिता मेरो लागि बोल्नु भएको वचन सँगै काम पनि आइसक्यो, धन्यवाद पिता पाइसक्यो। यो मन बनाइहाल्नुहोस् जुन समस्यालाई बोकेर राज्यमा आउनु भएको छ पिता, समस्या बोक्ने म तपाईँको सन्तान होइन, तपाईँको महिमा बोक्ने, तपाईँको उद्धारलाई बोक्ने, तपाईँको शान्तिलाई बोक्ने पिता, तपाईँले दिनुभएको स्वस्थ जीवनलाई लिएर जाने, शरीरलाई लिएर जाने, सही सोचलाई लिएर जाने, सही मनलाई लिएर जाने त्यो योग्यको सन्तान मलाई बनाइसक्नुभयो भनेर मन बनाउनु। परमात्माले विरुद्ध उठाइसक्नुभयो होइन, यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह यसुको नाममा। त्यसैले परमेश्वरको वचन मेरो मुख भएर बोल्नु भएको छ, मनमा लिइहाल्नुहोस् त परमात्मा भन्नुहुन्छ त यसु मसीको मुखलाई इस्तेमाल गरेर बोल्नु भएको वचन त त्यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। कुन पानी पिउने फेरि तिर्खाउनेछ भन्दा हिजोको दिनमा पिइरहेको पानी, संसारबाट आएको बोलीहरू त्यो पनि पानी थियो नि त एक प्रकारको होइन त, संसारबाट आउने बोली कस्तो थियो त, कमजोरी कहाँ थिए, दुर्बलका थिए होइन, त्यो बिना तागतको थियो। संसारबाट आउने पानी, संसारबाट आउने धन आज आयो भरे छैन, अहिले खाए भरे के खाऊ, अहिले त बास बस्य छ भरे कहाँ जाऊ, अहिले त मन शान्त छ भरे अशान्ति छ। संसारको पानी यस्तो थियो होइन, बिहान धानी लाएर आयो बेलुका फेरि त्यो भन्दा कडा उसले रोग थपिदिन्थ्यो, बिहान औषधि उपचार गरेर आयो पेट बिस्तारमा छोडेर भरे फेरि उसले त्यही लाने बनाउँथ्यो, त्यो हो संसारको पानी होइन। त्यसै कारण त्यस्ता पानी खानेहरू, त्यस्ता पानी पिउनेहरू, त्यस्ता पानीलाई मनमा राख्नेहरू चाहिँ के त फेरि तिर्खाए, फेरि भोकाए, फेरि तडपिए, फेरि कष्टमा परे, फेरि त्यही अशान्तिमा परे, फेरि रोगी भए होइन। त परमेश्वर भन्नुहुन्छ तर जस जसले मैले दिने यो पानी पिउँछ
मैले तिर्खाउने छैन। त्यो पानी यो वचन हो, यो वचन कहिल्यै रित्दैन, यो वचन कहिल्यै सकिँदैन, यो वचन पुरा नभई छोड्दै छोड्दैन। यो आकाश टलिएर जाला, किनकि यो परमेश्वरको हातको सिप हो, होइन? यो पृथ्वी नष्ट भएर जाला, यो जमिनहरू भत्किएर जाला, घाँसहरू ओइलाएर जाला मेरो बच्चा, तर त्यति बेला पनि मेरो वचनलाई याद गरिस् भने यो वचन खाने व्यक्ति तिर्खाउने छैन, रित्तिने छैन, भोकाउने छैन, प्यासा हुने छैन, हमेसा रसिला पोसिला होस्, स्वस्थ तन्दुरुस्त रहनेछ परमेश्वर भन्नुहुन्छ, होइन? यसको लागि पनि बेटा हजुरलाई धन्यवाद गर्छु, यसको नाउँ। त्यसै कारण त परमेश्वर भन्नुहुन्छ हमेसा वचनलाई चलाऊ, वचनलाई झिक, वचनलाई निकाल, वचनै बोल। वचन सोच बन्छ, वचन जीवन बन्छ, वचन निरोगी शरीर बन्छ, वचन धन बन्छ, वचन असल मन बन्छ, वचनै शक्ति मार्ग बन्छ, वचनै सम्बन्ध बन्छ। हेर्नुहोस् त यो वचनमा कति तागत छ। सर्वै सर्व परमात्माले वचनद्वारा बनाउनु भयो भने अब बोलेका वचन चाहिँ पुरा गर्नुहुन्न त। धन्यवाद पिता, पुरा गरिसक्नु भयो, होइन? त्यसको लागि पनि परमात्मा हजुरलाई अनन्तै धन्यवाद गर्छु, यसो मसीको नाउँमा। एकदमै हो हल्लालाई बन्द गरेर, होइन, नानी बाबुलाई नै आफ्नो पासमा राखेर शान्त भइरहनु भएको छ, अरू शान्त हुन पनि, किनकि यो करोडौँले किनेर नपाउने यो धन हो, यो सम्पत्ति हो, यो धनलाई बटुल्न सक्यौँ भने जति बटुल्छौँ त्यति स्वस्थ जीवन, जति बटुल्छौँ त्यति स्वस्थ मन, जति बटुल्छौँ त्यति आशीर्वादको धन, जति बटुल्छौँ त्यति सत्य बाटो, जति बटुल्छौँ त्यति सत्य मार्ग परमात्माले डोर्याइसक्नु भयो, होइन? त्यसको लागि पनि बेटा हजुरलाई धन्यवाद गर्छु, मसी यसको नाउँमा। जसले जसले मैले दिने पानी पिउ पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बनाउँछु परमेश्वर भन्नुहुन्छ। भण्डारी बनाउँछु मेरो सन्तान, तिमी धनको मालिक हौ, जगतका राजा हौ, तिमी जगतका ज्योति हौ, जगतका नुन हौ, जगतका शक्तिशाली प्राणी सर्वश्रेष्ठ तिमीलाई मैले बनाए परमेश्वर भन्नुहुन्छ। हेर्नुहोस् त कति उच्च स्थानमा राख्नु भएको छ हाम्रो पिताले, होइन? यो शक्ति, यो सामर्थ्य, यो साहस, यो हौसला, यो उत्साह कसले बाँड्नु भयो त आज? हाम्रो पिता परमेश्वरले बाँड्नु भयो नि, होइन? यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु, मसिसो बनाउनमा त मेरो जीवनमा परमात्माले यस्तो काम गर्नुभएको, होइन? मैले 17 वर्ष पीडामा पर्दा पनि मलाई त्यो ठुलो गवाई लागेको थिएन पिता। मेरो जीवनको सबैभन्दा ठुलो गवाई मलाई यो टाइममा मेरो पिताले पस्केर दिनुभयो, किनकि हमेसा आफ्नो श्रीमानले, होइन, परमेश्वरको वचन सुन्देस, परमात्माको महिमाको खोजी गर्दै हुन्थ्यो। हजुरहरूलाई पनि लाग्छ नि, होइन? यो सबै एउटा श्रीमतीलाई श्रीमानद्वारा लाग्ने आशा हो, होइन? यो भरोसा भइदै हुन्थ्यो, गरिदिनु भए नि हुन्थ्यो नि। मैले पाएको खुसी उहाँकै अगाडि मरेको लास 17 वर्षसम्म पिल्सिएर बसेको शरीर ठिक भएको छ, तर उहाँलाई विश्वास छैन। हेर्नु त शैतानले कस्तो गर्छ, त्यस्तो मन हालिदिन्छ उसले। त मलाई ध्यान सधैँ श्रीमानमा हुन्थ्यो। पिता तपाईँको वचनमा डोर्याउनुहोस् न ईश्वर, उहाँ पनि त तपाईँको हातको सिप, उहाँ पनि त तपाईँको रचना, उहाँ पनि त तपाईँको सृष्टि नै पिता। तपाईँमा कहिले दरिलो विश्वास गर्न सक्ने योग्य बनाउनुहुन्छ। मलाई चाहियो भनेर अर्डर गरेको परमात्मामा थोरै हालत त देखाए जस्तो गरे, किनकि हालतै आएन भने के द्वारा विश्वास हुन्छ र, होइन? हालत त आउनुपर्छ, जब हालत आइन्छ त्यो हालत सँगसँगै परमेश्वरको महिमा झन् धेरै झन् धेरै ठुलो परमेश्वरले ल्याउनु भएको हुन्छ, अनि अरू उत्साहित, अरू निखार्छ, अनि अरू खारिएका परमेश्वरले बनाउनु भएको छ। आज मेरो जीवनको सबैभन्दा ठुलो गवाई भनेको यो हो, परमात्माले दिनुभएको, होइन? अगुवाको स्थान पाइसक्नु भएको थियो तर दबाई खान छोड्नुहुन्न, बिहानै दबाई खाएको देख्दा
बेलकै दबाई खाको देख्दैन आफू चाहिँ 5 वर्ष भइसक्यो परमेश्वरको राज्यमा टेकेको दिनबाट सिटामा खाना परेको छैन पिता कस्तो विश्वास होला कहिले हट्ने होला यो कुरा चिन्तामा थिए परमेश्वरमा गर्व गरेर गवाई हुँदै छु हैन धेरै भएको छैन हामी पोखरा गएको दिनबाट जब परमेश्वरको यो भोग्न भकाउने नतिर्खाउने यो दबाई खान भयो हजार भोल्टको करेन्टले के छु करेन्ट लाग्ला र हैन त्यति छिटो परमेश्वरको वचनले काम गर्छ भन्नुहुन्थ्यो म्याम हजुरले सच्चुमा आज हो रहेछ अगुवा पनि त्यसै दिनुहुने हैन पिताले चाहिने भएर दिएको हुन्छ हैन उठाउनको लागि गिरेकालाई उत्साहित बनाउनको लागि लडेकालाई उठाउनको लागि परमेश्वरले अगुवा चुन्नु भएको त्यसै कारण अगुवाको जति महत्व त जीवनमा केही छैन पिता म जब जो अगुवाको नजिक हुन्छ त्यो ईश्वरको अघि हुन्छ र दाहिने हुन्छ हैन जो अगुवाको टाढा हुन्छ त्यो ईश्वरमा पनि नजिक हुनै सक्दैन मेरो सरम्यामले दिनुभएको वचन परमेश्वरमा 100% कुनै पनि वचन खेर जानु दिनुभएको छैन हाम्रो पिताले सम्पूर्ण वचन पूरा गर्नुभयो त्यस्तै वचन पिताले बोल्नु भएको थियो जुन दिन वचन पाउनु भयो त्यो दिनबाट दिनमा 9-10 चक्की दबाई खाने मान्छे त्यो साथमा आयुर्वेदी साथसाथै खाने मान्छे प्रेसरको खाने मान्छे त्यो दिनबाट त दबाई पनि चट्टै छोड्ने योग्य पिताले बनाउनु भयो हेर्नुहोस् त योभन्दा ठुलो खुसी मेरो जिन्दगीमा के हुन्छ योभन्दा ठुलो भन मेरो जीवनको के हुन्छ र हजुर मैले चाहेको मैले खोजेको यही नै थियो मेरो पिताले मेरो मनको सुन्नु भयो आज मलाई दिनुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसको मसुको नाममा त्यसै कारण यो वचन आउने बित्तिकै विश्वास गर्नेलाई यो वचन आउने बित्तिकै पालना गर्नेलाई यो वचन आउने बित्तिकै मेरै हो भन्नेलाई परमेश्वरले कष्टमा रहन दिँदै हुन्न परमेश्वरले अरु उच्च जीवनमा बदली सक्नु भयो पिता अरु उच्च जीवनमा अरु उच्च मनमा अरु उच्च सोचमा अनि मेरो मिलापको परिवारमा पिताले बदलेर आज देखाउनु भयो यो सम्भव संसारमा थिएन हैन यो काम संसारका व्यक्तिहरूबाट हुनै सकेको थिएन हेर्नुस् त आज हाम्रो पितामा रोग मात्रै ठीक भएन शोक मात्रै ठीक भएन ऋण मात्रै ठीक भएन दुःख मात्रै ठीक भएन आज जति पनि भई परि आउने आई परि आउने बाधा रोकावट समस्या अशान्ति कष्टलाई परमात्माले यीशु मसीहमा हट भन्नुभयो चट बनाउनु भयो अनि हामीलाई चाहिँ परमात्माले तेरो यो स्थान होइन तँलाई त मैले स्वर्गमा राखेको छु भनेर आज स्वर्गको पानी पिलाउनु भयो स्वर्गको धनमा राख्नु भयो स्वर्गको मनमा बदल्नु भयो स्वर्गको जीवनमा बदल्नु भयो पिताले यसको लागि पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा त्यसै कारण त परमेश्वरले भन्नुभएको छ साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ होइन आज हरेक भोकाएर आएको अघाउनु भएको छैन त तिर्खाएर आउनु भएको प्यास मेटेको छैन त रोगमै आउनु भएको जीवनलाई स्वस्थ जीवनमा बदल्नु होइन त पिताले बदल्नु भयो नि होइन त्यसै कारण अघाउन्जेल रोटी खाएको कारण तिमीले मलाई खोज्दछौ मेरो सन्तान तिमीले मागेको कुरा पाएको कारण मलाई खोज्दछौ मेरो सन्तान तिमीलाई ऋणबाट धनमा बदलेको कारण मलाई खोज्दछौ मेरो सन्तान तिमीमा भएको अशान्तिबाट शान्तिमा बदलेको कारण मलाई खोज्दछौ मेरो सन्तान बिग्रेको परिवारबाट मेलमिलापमा जोडेको कारण मलाई खोज्दछौ मेरो सन्तान बिग्रिएका शैतानले बिगारेका टुटाएका फुटाएका किडनीलाई मैले सपारेको कारण होइन बदलेको कारण अर्को नयाँ मर्मत गरेको कारण मलाई खोज्दछौ मेरो सन्तान क्यान्सरबाट मलाई छुटकारा दिलाएकोमा खोज्दछौ मेरो सन्तान होइन परमेश्वरले भन्नुभएको
भएको एउटा रोगबाट छुटाउनु भएन पिताले छुप्ने कामनेबाट डिप्रेसनबाट ऋणबाट शान्तिबाट कष्टबाट समस्याबाट बिग्रेका घर परिवारबाट हमेशा परमात्माले के त त्यस्ता कुराहरूबाट छुटकारा दिलाउनु भयो र आज स्वर्गका कुराहरू सबै तिम्रो मेरो बच्चा भनेर अधिकारका साथ हामीलाई सुम्पिदिनु भयो हाम्रो पिताले त यसको लागि पनि परमात्मा हजुरलाई हामी दिन्छु धन्यवाद गर्छु म यसको नाममा त्यसै कारण हामीले परमेश्वरलाई खोजी खोजी उहाँको राज्यमा आएको उहाँको महिमामा आएको उहाँको वचन खाएको उहाँमा अडारा खडा रहेको त्यसै कारण हाम्रो अगाडि दसजना लुट्लान् दसजना ढल्लान् दसजना मर्लान् त्यति बेला पनि मेरो सन्तान तिमीले मलाई पुकार गरेर ममै अडारा खडा रह्यौ भने तिमीलाई बचाउनेवाला तिम्रो पितामा तिमी सँगै छु र तिम्रो दाहिनेपट्टि मैले 10,000 जना खडा गरिसकेको छु होइन परमेश्वरले भन्नुभएको वचन आज पुरा पनि गरेर देखाउनु भयो पिता जब राज्य खडा गर्नुभयो अनि उहाँले जन खडा गर्नुभयो लिडर खडा गर्नुभयो होइन परमात्माको हो यो सबै काम ईश्वरको चङ्गाई पनि पिताले गर्नुभएको वचन पनि पिताले बोल्नुभएको गवाई पनि परमेश्वरले दिनुभएको परमेश्वरले बोल्नुभएको सबै काम परमेश्वरको हाम्रो हो त होइन नि होइन सबै परमेश्वरले गर्नुभएको काम भएर आज एउटा पनि वचन खेर जान दिनुभएको छैन हाम्रो पिताले त यसको लागि पनि परमात्मा धन्यवाद गर्छु यसको मसीको नाममा अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ नष्ट हुने भोजनको निम्ति परिश्रमै नगर भन्नुहुन्छ हाम्रो पिता होइन संसारको नष्ट हुने धनमा तिमी रुमलेर नबस अनि संसारको फाइदै नहुने कुरामा तिमी लागि नरह मेरो बच्चा ती कुराहरूबाट अलग बस संसारको कुरा सुनिरह्यो भने बोलिरह्यो भने हामी पनि संसारकै हुन सक्छौँ हो कि होइन भन्नु त एक महिना जति महिना नजुट्नुहोस् संसारको कुरा सुनेर हेर्नुहोस् महिनामा जुट्नै मन लाग्दैन हो कि होइन भन्नु त कसले प्र्याक्टिकल गर्नुभएको छ हात उठाउनुहोस् त धेरैले गर्नुभएको छ होइन त्यसै कारण उसको चाहत भनेको के हुन्छ त महिनाबाट अलग राख्ने अगबाट सम्पर्कविहीन अनि उसले काम गर्न थाल्छ पुरै अनि के गर्छ त अनि उसले काम गरेपछि ज्याला पनि उसैले दिन्छ अनि हामी जस्तो ऊ त्यस्तै हुन थाल्छौँ जस्तो ऊ त्यस्तै बन्न थाल्छौँ त्यसै कारण हमेसा परमेश्वरको कुरा सुन्नुहोस् हमेसा परमेश्वरको वचनलाई खेलाउनुहोस् सुनेको वचनलाई प्र्याक्टिकल गर्नुहोस् सोच पनि वचन बनाउनुहोस् मन पनि वचन बनाउनुहोस् धन पनि वचन बनाउनुहोस् सम्बन्ध पनि वचन बनाउनुहोस् अनि कारोबार पनि परमेश्वरको वचन बनाउन थाल्नुहोस् सबै परमेश्वरलाई परमेश्वरको वचन के आएको छ वचन बनाउन थाल्नुभयो भने नर्कको जीवनलाई परमेश्वरले तुरन्त स्वर्गमा परिवर्तन गरेर देखाइसक्नुभयो होइन यसको लागि पनि विचारलाई धन्यवाद गर्छु यसु मसीहको नाममा परिश्रम नगर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर अनन्त रहने भोजन के हो त परमेश्वरको यो महिमा हो यो यहाँ रहँदा पनि हाम्रो पासमा हामी छोडेर यो संसार छोड्दा पनि हाम्रै पासमा हाम्रो पिता हामीसँग भएर उहाँ जहाँ हुनुहुन्छ त्यहीँ हामीलाई अब हामी संसारमा भन्नुहुन्छ नि होइन मर्नै परे नै मर्छु अनि मर्ने त हो नि एक दिन तर संसारकाले भनेको भाषा हो त्यो हामी त अब मर्दैनौँ किन मर्दैनौँ भने हाम्रो निम्ति परमेश्वरको वचन खाएर परमेश्वरको आज्ञाकारी सन्तान भएर हाम्रो गुरु येशू मसीहले कोलराको चोट खाएर मृत्युको दण्ड पाइसक्नु भएको छ हाम्रो लागि हो नि त होइन त्यसै कारण हामी मर्दैनौँ अब हामी बदलिन्छौँ परमेश्वरको आत्मामा बदलिन्छौँ हामी अब हामी मर्न पर्दैन हिजोको मान्छेलाई अब लिन आउँछ यमराज यमराज भन्नुहुन्थ्यो तर हामीलाई लिन हाम्रा गुरु येशू मसीह आउनुहुन्छ हाम्रो पिताको पासमा लानको लागि त्यसै कारण हामी मर्दैनौँ हामी बदलिन्छौँ परमेश्वरमा बदलिन्छौँ यहाँ जसरी जुन स्थानमा महिमा गरेर बसेका छौँ माथि गएर पनि ईश्वरको पासमा बसेर
ईश्वरले दिनुभएको स्थानमा महिमा गर्ने सन्तान हो अनि हैन त्यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु यस समस्याको नाममा त त्यसै कारण परमेश्वर भन्नुहुन्छ जो मानिसको पुत्रले तिनीहरूलाई दिनेछ किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ हैन आज हामीलाई परमेश्वरले दिनुभएको यो वचनद्वारा परमेश्वरले गुरु येशू मसीहको छाप हामीलाई लगाउनु भएको छ हामी परमेश्वरको असल सन्तान पवित्र पुत्र हामी येशू मसीह भएर पितालाई धन्यवाद चढाएका छौँ अनि आनन्द भएर परमेश्वरको महिमामा रमहाड गरेका छौँ अनि आउने कष्टसँग पिता आफै लड्नु भएको हुन्छ हालतसँग आफै लड्नु भएको छ कष्टसँग आफै लड्नु भएको छ ऋणसँग आफै भिड्नु भएको छ पिता होइन त्यसै कारण अब हामी समस्या आयो भनेर आफै लड्न पर्दैन पिता समस्यासँग लड्ने तपाईँ हुनुहुन्छ म त तपाईँमा पुकार गर्छु तपाईँको प्रार्थना गर्छु तपाईँमा अन्य भाषा गर्छु पिता तपाईँको वचनलाई मनमा रोपिएको छु पिता मनकै फल फलाइसक्नु भएको छ टिपेर खाने योग्य पनि त्यो अधिकार मलाई दिन सक्नुभयो ईश्वर धन्यवाद पिता पाइसके भनेर मन बनाउनु ईश्वर परमात्माले तुरन्त काम प्रकट गरेर देखाइसक्नु भयो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र त्यसै कारणले सबैभन्दा पहिला बोलीलाई बदल्नुहोस् यदि नराम्रो शब्दहरू मुखबाट अझै पनि निस्केका छन् भने त्यो परमात्माबाट होइन हजुर त्यो शैतानबाट उसले बोल्दै हुन्थ्यो गलत शब्द बोल्यो भने मेरो शब्द बोले त मेरै काम हुन्छ ऊ पनि बाटो छ नि त त्यसै कारण परमात्मा भन्नुहुन्छ त्यसको बोलीलाई नबोल त्यसले गरेको कामलाई नहेर त्यसको नाचमा तिमी नचल त्यसको ढङ्गमा तिमी नहेर है अरूको सुख र शान्ति देखेर तिमी खुसी देखेर डाही नआऊ है मेरो बच्चा त्यसमा पनि आनन्द गर दुःख पाएकोहरूको निमित्त प्रार्थना गर सबैको लागि माग परमेश्वर भन्नुहुन्छ त्यसै कारण सबै रोगी बिमारीमा परेकाहरूलाई सुसमाचार सुनाउने वचनले उत्साहित बनाउने ईश्वरको राज्यमा सबै कुराको सम्भव छ भनेर परमात्मामा 100% हुन्छ यो ग्यारेन्टीका साथ बोल्नुहोस् पिताले काम गर्नुहुन्छ होइन त्यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाममा यो बोलीलाई सुधार्यौँ भने हाम्रा सारा काम परमात्माले सुधारिसक्नु भएको हुन्छ व्यवहारमा कारोबारमा घरमा परिवारमा मनमा सोचमा जीवनमा अनि छोराछोरीको पढाइ लेखाइमा सम्पूर्ण कुरामा पिता आफै भएर काम गरिसक्नुभयो त यसको लागि पनि धन्यवाद गर्छु म चाहिँ येशूको नाममा भन्दै आज पनि नै शक्तिशाली दुईधारे तरबार भन्दा पनि परमेश्वरको धारिलो वचनले हजुरहरूको घरमा जीवनमा परिवारमा नाजमा बिजनेस व्यापारमा पशु पक्षीमा बाली नालीमा सम्पूर्ण क्षेत्रमा परमेश्वर पिताको परिपूर्णको आशीर्वाद परमात्माले प्रकट गरिसक्नु भयो भन्दै फेरि पनि हजुरहरूप्रति यसरी झुकाएर नम्र नमस्कार व्यक्त गर्दै बिदा हुने अनुमति माग्दछु सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा